क्वेसन नम्बर 1 सेटको हामीले अब एक्सरसाइज 1.2 को प्रब्लमहरु सल्भ गर्दैछौँ। ध्यान दिएर हेर। यहाँनिर प्रुभ गर्नु छ A इन्टरसेक्सन B इज सबसेट अफ B। सबसेट हामीले 6 क्लासदेखि 7 क्लासदेखि पढ्दै आएका छौँ। यसमा खासै प्रब्लम पक्कै पनि नहोला। अब यहाँ हेर, गर्नु के पर्छ, सबसेटको केसमा हामीले लेख्न सक्छौँ लेट x बिलोङ्स टु A इन्टरसेक्सन B। पहिलो कुरा यो मान्नु पर्यो। ओके, बुझ यो के भन्न खोजे हो। यस्तो यो कुनै A सेट भयो, यो कुनै B सेट भयो, A र B हैन। A इन्टरसेक्सन B को हामीले एलिमेन्ट x कन्सिडर गर्यौं। ठीक छ। अब यसको मतलब के भयो, नाउ अब यहाँबाट यहाँ पुग्नु, नाउ x बिलोङ्स टु A इन्टरसेक्सन B को मतलब के हो, जुन अघि हामीले पढ्यौं, यसभन्दा अगाडिको क्लासमा पनि पढ्यौं हैन, जुन फर्मुलाहरुसँग छ योसँग रिलेटेड x बिलोङ्स टु A इन्टरसेक्सन B के हुन्छ, x बिलोङ्स टु A एन्ड x बिलोङ्स टु B। यसको मतलब त यही हुन्छ, थाहा भएकै कुरा हो हैन। A मा छ एज वेल एज B मा छ। ध्यान दिएर हेर सबजना, बुझ त, बुझिसक्यो होला यहाँसम्म पक्कै पनि। ओके, यो A इन्टरसेक्सन B को मिनिङ यो भयो हैन। अब यसलाई हामीले अब के गर्छौं, के चाहिएको छ, B चाहिएको छ नि, त्यो B। अब कुनै एलिमेन्ट जुन हो A इन्टरसेक्सन B मा छ भने त्यो त 100% B सँग रिलेट भइहाल्छ नि। ओके न, यसमा हुनै पर्यो हैन। अब यस्तो अवस्था आउन सक्छ कि यो x B मा नहोस्, चान्सै छैन, किनकि A इन्टरसेक्सन B मा छ, त्यो A मा पनि छ एज वेल एज B मा पनि छ। हामीलाई B को सबसेट हो भनेर रिलेट गर्नु छ। त्यसकारण अब के गर्छौं, जुन पार्ट चाहिएको छैन त्यसलाई इग्नोर गरिदिन्छौं। यदि कसैले भन्छ x बिलोङ्स टु A एन्ड x बिलोङ्स टु B, अब हामीले भन्न सक्छौं x बिलोङ्स टु B, दुईटै त सेमै कुरा न हो हैन, यसलाई इग्नोर गर्न सकिन्छ। यो फिगरलाई हेरेर यदि कसैले भन्छ x बिलोङ्स टु B, रङ त हुँदैन, राइट हुन्छ, बिकज x इज इन B। ओके, कसैले भन्छ x बिलोङ्स टु A, त्यो पनि राइट हुन्छ। यदि कसैले भन्छ x बिलोङ्स टु A एन्ड x बिलोङ्स टु B, त्यो पनि राइट हुन्छ। तीनटै स्टेटमेन्ट राइट हो। हामीलाई के चाहियो त्यो अनुसार अगाडि बढ्ने, हामीलाई B को सबसेट हो देखाउनु छ, सो A लाई इग्नोर गर्ने। यहाँ हुनुको मतलब हामीले यसलाई हेरेर भन्न सक्छौं x बिलोङ्स टु B, किनकि B मा छ, जस्ट x बिलोङ्स टु B। अब यहाँ हेर, देयरफोर x बिलोङ्स टु A इन्टरसेक्सन B इम्प्लाइज x बिलोङ्स टु B। A इन्टरसेक्सन B मा छ भने त्यो B मा हुनै पर्यो। यसरी यदि कुनै पार्टिकुलर सेटको एलिमेन्ट, ओके, इफ एलिमेन्ट अफ सेट A इज इन सेट B, then A is said to be subset of B। पढेकै कुरा हो। यहाँनिर A इन्टरसेक्सन B को जुन एलिमेन्ट हो B मा एभाइलेबल छ, त्यसकारण हामीले लेख्न सक्छौं A इन्टरसेक्सन B is subset of B, hence proof। ओके, ल बुझिहाल्नु राम्ररी। Now let's discuss 1B। यहाँ प्रुभ गर्नु छ A minus B is subset of A। ओके, यो A डिफरेन्स B हो। A डिफरेन्स B मा एलिमेन्ट मैले x सपोज गरी भने के हुन्छ, let x belongs to A डिफरेन्स B। नाउ अब यसको मतलब लेख्ने हो, मतलब यसको मिनिङ के हो त्यो लेख्ने हो। x belongs to A डिफरेन्स B को मिनिङ हुन्छ x belongs to A and x does not belong to B। यहाँ हुँदैन, यसमा हुँदैन, चान्सै छैन। अब यस्तो छ भने यस्तो लेख्न पाइहाल्छ। अब B सँग त्यसलाई मतलबै भएन, x belongs to A मात्र भने भइहाल्यो, बुझ्नु छ। अब therefore x belongs to A डिफरेन्स B implies x belongs to A। ओके, यसको मतलब भयो A minus B is subset of A, hence the relation is proved। क्लियर? ल हेर्नुस्। नाउ क्वेशन नम्बर 2 को A र B लेट्स सल्भ।
के गर्ने हेर ए इन्टरसेक्सन बी फाइ छ हामीले यो देखाउनु छ ओके ए इन्टरसेक्सन बी फाइ को मतलब के हो ए इन्टरसेक्सन बी फाइ हुनुको मतलब हो ए र बी को बीचमा कमन छैन ए एन्ड बी आर डिसजोइन्ट सेट्स अलग ओके अलग अलग छैन अलग अलग यहाँ अलग अलग कुनै एलिमेन्ट यहाँ छ भने यहाँ हुन सक्दैन यहाँ छ भने यहाँ हुन सक्दैन बुझिराख्नु है त हामीले प्रुभ गर्नु चाहिँ यो ए इज सबसेट अफ बी कम्प्लिमेन्ट ए इज सबसेट अफ बी कम्प्लिमेन्ट यसको लागि एउटा एलिमेन्ट पहिला कन्सिडर गर्नु लेट एक्स बिलोङ्स टु ए यसलाई देखाउनु छ जसलाई सबसेट देखाउनु छ त्यसको एउटा एलिमेन्ट एक्स हामी कन्सिडर गर्छौँ ओके जेनरल एलिमेन्ट हो यो एक्स हामीले कन्सिडर गर्छौँ अब कन्सिडर गर्छौँ भने के लेख्न सकिन्छ नाउन राम्ररी बुझ्नु एकदम दामी छ यो क्वेसन कन्सेप्चुअल क्वेसन हो इजी बट कन्सेप्चुअल क्वेसन अब कुनै एलिमेन्ट एक्स मा छ भने सरी ए मा छ भने यहाँ छ भने यहाँ हुन सक्छ चान्सै छैन हैन हामीले के लेख्न सक्छौँ एक्स डज नट बिलोङ टु बी किन सिन्स ए इन्टरसेक्सन बी इज इक्वल टु 5 ए र बी अलग छन् ए र बी अलग छन् त्यसकारण यदि कुनै एलिमेन्ट ए मा छ भने बी मा हुने चान्सै छैन अलग अलग छ कमन हुनको लागि ओभरल्यापिङ हुनु पर्यो ओभरल्यापिङ छैन ओभरल्यापिङ किन छैन क्वेसनले भनिरहेछ कि ए इन्टरसेक्सन बी इज 5 नो कमन एलिमेन्ट्स दे आर डिसजोइन्ट सेट्स डिसजोइन्ट मतलब नट ओभरल्यापिङ ओके यो ओभरल्यापिङ हुन्छ अनि यो डिसजोइन्ट जोइन्ट भएन अलग अलग भइहाल्यो कुनै एलिमेन्ट हामीले एक्स यसमा कन्सिडर गर्छौँ भने यसमा छैन भन्ने कुरा बुझिन्छ मतलब एक्स डज नट बिलोङ टु बी एक्स डज नट बिलोङ टु बी को मतलब एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट यो हामीले पढेछौँ नोटेसन होइन यो एक्स डज नट बिलोङ टु बी को मतलब हो एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट अब हेर देयरफोर एक्स बिलोङ्स टु ए implies x belongs to b complement ओके मतलब x a मा छ भने b कम्प्लिमेन्ट मा हुन्छ भन्नुको मतलब a जुन हो b को कम्प्लिमेन्ट को सबसेट हुन्छ देयरफोर प्रुभ यो हामीले बनायौ 2 को a ठीक छ हेर त राम्ररी अनि ट्राई गर b अब यसपछि b लाई हेर इक्वल देखाउनु छ हामीले सिधै यसलाई बनाउँछौँ सेट लिकन x such that x belongs to b intersection a complement ओके इक्वल देखाउनु छ भने सिधै एउटा साइड लिने एलएचएस वा आरएचएस कुनै लिने अनि त्यसपछि त्यसलाई हामीले सेट बिल्डर नोटेसन अनुसार अगाडि बढाउन सक्छौँ यसमा हामीले मान्यौ x belongs to b intersection a complement कति हुन्छ x belongs to x such that x belongs to b and x belongs to a complement हेर दुईवटा सेट्स को बीचमा इन्टरसेक्सन छ दुईवटा सेट्स को बीचमा इन्टरसेक्सन छ दुईवटा सेट को बीचमा एन्ड आउँछ सिम्पल त्यसकारण हामीले लेख्यौं x belongs to b and x belongs to a complement ओके अब b ल्याउनु छ b ध्यान दिनु राम्ररी x such that x belongs to b and x belongs to a complement को मतलब x does not belong to a ओके एकदम सिम्पल छ यदि a कम्प्लिमेन्ट मा छ को मतलब हो त्यो a मा छैन हटाइदेऊ कामै छैन यसको मतलब x belongs to b यो त पक्का भयो कि b मा छ को मतलब b आइहाल्यो यानी कि B intersection A complement is equal to B, hence the relation is proved. Okay, have a look. Now question number 4 को A र C कसरी बनाउने फेरि हेर है हेर यहाँनिर इक्वल देखाउनु छ कुनै एउटा साइड लिन्छौँ हामीले LHS B minus A अब यसमा x such that x belongs to B minus A गर्दाखेरि यो भयो
x such that x belongs to b and x does not belong to a। तो सब हामीले पढिसकेको नोटेसनहरु यसलाई फटाफट लेख्नु छ अनि त्यही सोच्नु छ। अब हेर एकदम सिम्पल छ, x belongs to b and अब यहाँ छ को मतलब x belongs to a कम्प्लिमेन्ट, दुईटा सेट को बीचमा एन्ड मतलब x belongs to b and a कम्प्लिमेन्ट। कति आयो b and a कम्प्लिमेन्ट, प्रुभ b minus a, b and a कम्प्लिमेन्ट। भेरी सिम्पल। c अब यसलाई a minus b x such that x belongs to a minus b। अब यसलाई हामीले x such that x belongs to a and x does not belong to b। क्वेशन घुमाइदियो b कम्प्लिमेन्ट कसरी लिएर आउने। ओके अब हेर यो र यो कसरी लिएर आउने, x such that x belongs to a को मतलब does not belong to a कम्प्लिमेन्ट हुन्छ। a मा छ को मतलब a कम्प्लिमेन्ट मा हुनु भएन, त्यो a मै बस्नु पर्यो। एन्ड x belongs to b कम्प्लिमेन्ट, b मा छैन को मतलब b कम्प्लिमेन्ट मा हुनु पर्यो। मिलाऊ यसलाई x belongs to b कम्प्लिमेन्ट and x does not belong to a कम्प्लिमेन्ट, यता सार्ने उता पुर्याउने, सिम्पल। अब हेर यसको बारेमा के पढेको थियौं, यसमा छ यसमा छैन। हेर यस्तो a minus b मा हामीले के लेख्यौं, a मा छ b मा छैन, a मा छ b मा छैन, त यो पनि त माइनस हुन्छ। b कम्प्लिमेन्ट मा छ a कम्प्लिमेन्ट मा छैन को मतलब x such that x belongs to b कम्प्लिमेन्ट डिफरेन्स a कम्प्लिमेन्ट। आन्सर आयो b कम्प्लिमेन्ट डिफरेन्स a कम्प्लिमेन्ट, यही हामीले प्रुभ गर्नु थियो। राम्ररी हेर सब बुझिन्छ।